नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चार्ट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। परी थापा वहाँ नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्था के सोचिरहनु भएको छ उहाँहरु, यसकारण कि अलि मिश्रित प्रकृतिको प्रणाली हो यो, यसलाई संसदीय प्रणाली मात्रै भनिनु चाहिँ हुँदैन है भन्ने दृष्टिकोण पनि राख्छन् कोही नेताहरु। कोही नेता होइन, मूलत यो संसदीय व्यवस्था नै हो भन्ने दृष्टिकोण पनि राख्छन्। परी थापा पनि 51 सालदेखि 69 सम्म विक्रम सम्बतको म कुरा गरिरहेको छु, संसद अर्थात सांसद नै हुनुहुन्थ्यो, संसदमा उहाँको उपस्थिति थियो। यो समग्र देशको अवस्था अनि प्रमुख प्रतिपक्ष साना पार्टीहरूको भूमिका, अन्तर्राष्ट्रिय गतिविधि, नेपाल सन्दर्भलाई जोडेर कतिपय सूचनामूलक कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने वामको सरकार, वाम बहुत छाएको छ, तपाईँहरू पनि कुनै न कुनै ढङ्गले बडा गौरव गर्नुहुँदो होला सायद, या के गर्नुहुन्छ पछि भन्नु होला। केन्द्रमा वाम, प्रदेशमा दुई नम्बर प्रदेश बाहेक अन्यत्र सबै वाम, दुई नम्बर प्रदेशमा पनि प्रमुख प्रतिपक्षी चाहिँ वाम नै छ, अनि स्थानीय तह वामको, काङ्ग्रेसको लामो समयको यो देशमा सत्तामाथिको पकड, मानिसको निराशा, गरिबी र देशभक्त हुँ, गरिबी उन्मूलन, गरिबीहरूको उत्थान गर्ने कुरा र देशभक्त हुँ भन्ने कम्युनिस्टहरूको लामो समयदेखिको पार्टी स्थापना कालदेखि 6 सालदेखिको निरन्तर त्यो प्रोपोगन्डा भन्छु म, त्यो प्रोपोगन्डाले पनि काहीँ न काहीँ काम गर्यो। तर ओलीको नेतृत्वको सरकार 15 महिना लगभग पुग्यो, स्थानीय सरकार 2 वर्ष नाग्यो, वामको सरकारले के गर्यो नेपाली जनका लागि, यो देशको उन्नयन उत्थानका लागि, यो देशको अन्तर्राष्ट्रिय पहिचान असाध्यै सुन्दर बनाउनका लागि के गर्यो भन्ने हिसाब किताब मानिस गर्दैछन्। तपाईँ कसरी सोचिरहनु भएको छ, तपाईँको यही अलिक छोटो विश्लेषण सुनौँ, त्यसपछि म थप विषय उठान गर्छु, कृपया। यसमा के सम्बन्ध भने, जस्तो वामको कम्युनिस्टको कुरा निकाल्नु भयो नि, आजभन्दा 250 वर्ष पहिला युरोपमा पनि यस्तै थियो, सबैले आफूलाई समाजवादी भन्थे, सामन्तहरू, निम्न पुँजीवादीहरू, प्रतिक्रियावादीहरू, अझ जर्मनीहरूले त आफूलाई सच्चा समाजवादी भन्थे, होइन। र समाजवाद चाहिँ युरोपमा के भएको थियो भन्दाखेरि तपाईँको नाङ्गिएको थियो, बदनाम भएको थियो, त्यही भएर मार्क्स एङ्गल्सले घोषणा पत्र लेख्दाखेरि कम्युनिस्ट घोषणा पत्र लेखे है। र अहिले नेपालमा हेर्नुहोस् त, वाम र समाजवादी कति बिग्रिगी छ। समाजवादी त यहाँ त के भन्दाखेरि, अब यो अहिलेको यो नेकपा, डबल नेकपा अनि त्यसपछि नेकाको कुरा त छोड, राप्रपा पनि समाजवादी है। त्यसो भएको हुनाले यी चाहिँ ढोगी हुन्, पाखण्डी हुन्, यिनले आफू जे होइनन् त्यो हुन् भनेका छन्। त्यही भएर अघि तपाईँले भने जस्तै, जसले जे होइन भन्छ नि, जसले जो जे होइन त्यो हुन् भनेपछि समस्या त आइहाल्छ नि त है। कागले कोइली भनेपछि के हुन्छ भन्नुहोस् त, कोइली जस्तो कराउनै जान्दैन। त्यसो भएको हुनाले समस्या के हो त भन्दाखेरि त्यहाँ छ। तपाईँले कुनै महसुस गर्नुभयो, हिजोका दिनमा पञ्च थिए, त्यसपछि काङ्ग्रेस हावी भयो, अहिले फेरि वाम भन्नेकै सरकार त छ, यो अलिकति के भिन्नता पाउनुभयो कि, अथवा हिजोको भन्दा काङ्ग्रेसको पालामा थप नराम्रो या राम्रो भएको, या त्यसपछि थप राम्रो या नराम्रो भएको, देशको आर्थिक उत्थान, मुलुकको अन्तर्राष्ट्रिय क्षेत्रमा छवि सुधार्नका लागि तपाईँ के पाउनुभयो? छैन, गुणात्मक रूपले कुनै पनि परिवर्तन छैन, त्यो राणादेखि अहिलेसम्मै छैन। तपाईँले हेर्नुहोस्, राष्ट्रघाती सन्धि संहिताहरू थपिँदै गएका छन्, संविधानमा देशलाई सार्वभौम, स्वाधीन, स्वतन्त्र देश बनिया छ, तर असमान सन्धिहरू कायमै छन्,
1816 को सुगोल सन्धिदेखि 1950 को चाहिँ त्रिपक्षीय सन्धिदेखि अहिले थपिदै यहाँ अहिले त अरुण थर्सम्म आइसक्यो है त्यो कायमै छ त्यस्तै गरेर सरकारले ल्याउने नीति कार्यक्रमहरुमा कुनै पनि फरक छैन जम्मदमी के छ न गफमा चाहिँ फरक छ हुन हुँदा अहिलेको यो डबल नेकपाको सरकार त के भयो भन्दाखेरि यसै उसको बहुमत थियो दुई तिहाईको नजिक थियो दस सिटले कम थियो त्यसमा उपेन्द्र यादव मिसिएपछि दुई तिहाई नै पुग्यो होइन र अहिले त यो कस्तो भएको छ भन्दाखेरि न भुइँ न भाँडोमा भएको छ है र यसले आफूलाई के ठान्छ अन्त योभन्दा पनि यो सरकारभन्दा पनि यो सरकारका प्रधानमन्त्री र त्यो पार्टीका अध्यक्षले त आफूलाई तपाईँको सर्वज्ञ ठान्छन् ओमनिसियन्ट भन्छ नि नजानेको नदेखेको केही पनि छैन जस्तो तपाईँ गफ दिएर हिँडेका छन् यो सिस्टमको समस्या हो कि नेताहरूको समस्या हो यो अहिलेको अवस्था होइन सिस्टमको नै समस्या हो सिस्टम किन भन्दाखेरि यो सिस्टमले यो आम अघि तपाईँले चर्चा गरे जस्तो शोषित पीडित उत्पीडित सीमान्तकृत जन जनसमूहको हितमा चाहिँ होइन यो व्यवस्था यो प्रतिक्रियावादी व्यवस्था हो अघि तपाईँले चर्चा गरे जस्तै यो संसदीय व्यवस्था होइन भन्ने कुरा आयो अहिले त यो जुन नीति कार्यक्रम प्रस्तुत गरियो नि यसपछि त यसलाई 100% बेलायती सिस्टमको चाहिँ संसदीय व्यवस्था बनाउन खोजिएको छ जस्तो मेरो सरकार भन्ने कुरा हो नि त्यो शब्दमा आपत्ति होइन मेरो सरकार भन्दैन त्यो हुने पनि होइन त्यसले केही गर्ने पनि होइन तर के छ भन्दाखेरि हिज मेजेस्टिज गभर्मेन्ट भन्छ नि त उमा बेलायतमा त्यो चाहिँ अहिले अनुकरण गरिराखेको छ यहाँ यसको मौलिकता बनाउने होइन कि हुबहु तपाईँको अनुकरण पनि कस्तो भन्दाखेरि एकदम कपी नै गर्ने त्यस किसिमको चाहिँ अवस्था आएको छ र अर्को कुरो के हो त भन्दाखेरि पार्टीहरूको सम्बन्धित पार्टीहरूको नीति उनीहरूको कार्यक्रम उनीहरूको सिद्धान्तको समस्या हो है यहाँ कम्युनिस्ट भनियो आफूलाई चाहिँ समाजवादी भनियो लोकतान्त्रिक भनियो तर उनीहरूको वर्ग के हो उनीहरूको वर्ग चरित्र सामन्ती छ प्रतिक्रियावादी छ अहिले त हुँदा हुँदा चाहिँ तपाईँको दलाल पुँजीपतिहरूसँग मिलेर उनीहरू चाहिँ काम गरिरहेका छन् अहिले 66 आएको छ हेर्नुहोस् त कम्युनिस्ट आफूलाई कम्युनिस्ट भन्ने आफूलाई समाजवादी भन्नेहरूले दलालहरूसँग माफियाहरूसँग बिचौलियाहरूसँग मिलेर अब कमिसन खाने प्राइभेट चाहिँ तपाईँको उद्योग धन्दा चलाउने त्यो कुरै छ त्यो त छँदैछ है थपमा के हो त भन्दाखेरि सरकारी जग्गा समेत चाहिँ के गर्ने त भन्दाखेरि कब्जा गर्ने है अनि त्यसपछि प्रधानमन्त्रीले त्यहाँ फलानु मान्छे चाहिँ दोषी छैन भनेर भन्दै हिँड्ने तपाईँले उमा वाइट बडी काण्डमा हेर्नुहोस् है विमान खरिद प्रकरण होइन संसदको उसले समितिले यो गलत भएको छ यो चाहिँ कारवाही गर भनेर भन्यो त्यसलाई डाइल्युट गर्नलाई के बनाइदियो आयोग बनाइदियो अहिले हिजो न्युज आएको छ त्यो आयोगमा सदस्यहरूले नियुक्ति भएको छैन र प्रधानमन्त्रीले आफैले चाहिँ तपाईँ यद्यपि अहिले रविन्द्र अधिकारी बित्नुभयो होइन उनी त त्यतिखेरको चाहिँ त्यो सम्बन्धित विभागीय मन्त्री भएको नाम उनी त मुछिएका थिए नि उनी त्यसमा गलत थियो कि सही थियो भन्ने कुरो त्यो छानबिनको विषय थियो तर प्रधानमन्त्रीले के भनिदिए सके त्यसमा उनको गल्ती छैन भनेर भनिदिए सके भनेपछि यो अनि यहाँ के हुन्छ भन्नुहोस् त त्यसरी बोल्न मिल्छ कार्यकारीले यो देशमा ल एन्ड अर्डर कायम राखेर कानुन व्यवस्था चाहिँ कायम राखेर देशलाई अगाडि बढाउँछु भनेर फुर्ती गर्नेले है त्यसरी बोल्न मिल्छ विधिको शासनको प्रोसिड्युर लले नै मिल्दैन नि अब यहाँ एउटा एउटा पक्ष यो खालको जुन सिस्टम व्यवस्था छ यदि रुलरले अर्थात् सरकारले शासकले गलत गर्यो भने कुबाटोमा गलत मार्गमा डोरियो भने प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूले त्यो सरकारलाई काहीँ न काहीँ नथी लगाउने त्यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने सशक्त प्रतिवाद गर्ने प्रतिकार गर्ने कुरा आउँछ तपाईँले वाइट बडीको कुरा गर्नुभयो सरकारी जमिन हडप्ने विषयको कुरा गर्नुभयो अरू अरू पनि यस्ता सयौँ यस्ता काण्डै काण्ड छ सरकार त सरकार सरकारको केही अप्ठ्यारा होला अर्थात् ढाकछोप गर्न खोज्नु किनभने जसले गल्ती गर्छ अपराध गर्छ त्यो स्वाभाविक मानवीय चरित्रभित्र त्यो संस्कार नभएको मानिसले त गर्छ नि त तपाईँको अपराधीले पनि त त्यो सबै चिज लुकाउनै खोज्छ नि त्यो संस्कार
कुसंस्कार अर्थात यस्ता विषय हामी भन्छौ नि त्यो सरकारले गरेको त्यो प्रमुख प्रतिपक्ष किन म हुन्छ बताइदिनुस् त्यो सिस्टमको हामी कुरा गर्छौ अब अहिले नेपालमा जुन पक्ष र प्रतिपक्ष छन् नि भन्दाखेरि अब नामिकेटेड भन्दाखेरि कङ्ग्रेस होइन पार्लियामेन्टमा भएको हैसियतले ऊ किन अहिले चाहिँ तपाईँको लखतरान परेको छ स्वतर परेको छ चल्न चटपटाउन सकेको छैन भन्दाखेरि ऊ वैचारिक प्रतिपक्ष होइन नि त ऊ प्राविधिक विपक्ष ऊ प्रतिपक्ष होइन अपोनेन्ट होइन त्यो त्यो अपोजिसन मात्र हो है त्यसो भएको हुनाले उसले गर्न सक्दैन ऊभन्दा बढ्ता त के भयो त भन्दाखेरि अहिले नेपाल डबल नेकपा भयो कङ्ग्रेसले त राष्ट्रघात जनघात भ्रष्टाचार त सबै गरेकै थियो है यदि त्यो प्रतिपक्ष के हुन्थ्यो भन्दाखेरि प्राविधिक प्रतिपक्ष नभएर वैचारिक प्रतिपक्ष हुन्थ्यो भने उसले के गर्थ्यो उसमा त्यो जोस आउँथ्यो त्यो जाँगर आउँथ्यो है अस्ति पार्लियामेन्टमा हेर्नुहुन्न उसले कुनै पनि तपाईँको सैद्धान्तिक दार्शनिक नीतिगत कुरो केही पनि उठाउँदैन शब्दमा खेल्छ मेरो सरकार र मेरो सरकार मेरो सरकार र नेपाल सरकार के भन्नु पर्थ्यो किन मेरो सरकार लुम्छरो भनिदियो ह्यानध्यान भनिदियो अन्त त्यो प्रधानमन्त्रीले पनि आफ्नो संस्कार देखा ऊ चाहिँ तपाईँको उनी प्रतिपक्षको चाहिँ आवाज सुन्न सक्दैनन् प्रश्न सुन्न सक्दैनन् होइन र त्यसलाई जवाब दिन सही तरिकाले पनि उनले सक्दैनन् भन्ने कुरो पनि देखियो त्यसो भएको हुनाले प्रमुख प्रतिपक्षको समस्या त्यो त्यो प्राविधिक विपक्ष भएको हुनाले उसले सक्दैन अब तपाईँले विपक्षको कुराहरू गर्नुभयो त्यसमा चाहिँ अब हामी पनि छौँ होइन हामीले त्यसमा चाहिँ प्रयत्न गरेका छौँ व्यापक रूपमा के गर्नुभएको छ जस्तो हामीले तपाईँको जनजागरण कार्यक्रमहरू जस्तो हाम्रो आजभन्दा केही समय अगाडि नै हामीले फागुन 7 देखि फागुन 21 त 15 दिनको हामीले मेची महाकाली अभियान नै चलायौँ राष्ट्रिय स्वाधीनता यो जनगणतन्त्रको थापना है राष्ट्रघात जनघात भ्रष्टाचारको विरुद्धमा हामीले अभियानहरू चलायौँ तर त्यत्रो अभियान चलाउँदाखेरि तपाईँको नेपालका मिडियाहरूले सामान्य रूपमा मात्रै दियो मिडिया नै के छ भन्दाखेरि यो प्रायोजित खालका छन् है यो चाहिँ उसमा पोलिटिक्स मात्र होइन र अर्को मैले के थ्याप्छु भन्दाखेरि तपाईँले प्रतिपक्ष र विपक्षको कुरा गर्नुभयो है प्लस आम जनताको कुरो हो त्यसमा तपाईँ हामी पनि पर्छौँ नेपालका आम जनताको जुन चाहिँ चेतना स्तर हो सांस्कृतिक चेतनाको स्तर तपाईँको वैचारिक चेतना स्तर चाहिँ जुन रूपमा उठ्नु पर्ने उठेको छैन त्यो को दोषी बताउनुहोस् त त्यसमा त यस्तो मूल रूपमा त जसले आफूलाई अग्रगामी शक्ति प्रगतिशील शक्ति भनेका छन् त्यो नेतृत्वले त्यसरी चाहिँ प्रयत्न गर्नु पर्थ्यो है जस्तो कि नेपालमा त धर्म सुधारसम्म भएन नि यहाँ त है जस्तो युरोपमा विकास हुनुको एउटा कारण के हो भन्दाखेरि त्यहाँ त धर्मभित्र नै आन्दोलन भयो क्याथोलिकहरूको विरुद्धमा प्रोटेस्टनहरू आए प्रोटेस्ट गरे नि त विरोध गरे नि क्याथोलिकहरूले के गर्थ्यो भन्दाखेरि ईश्वरले पठाएको पत्र भनेर गड्स लेटर भनेर तिर उठाउँथ्यो पैसा उठाउँथ्यो प्रोटेस्टहरूले यस्तो बेकुफ काम पनि गर्ने हो ईश्वरले पत्र पठाउँछ पैसा उठाऊ भनेर भने त्यसको विरोध गरेपछि तपाईँको त्यहाँ फिजिक्स केमिस्ट्री बायोलोजी एस्ट्रोनोमी होइन साइन्स एन्ड टेक्नोलोजीको विकास भयो यहाँ त त्यो पनि भएन यहाँ त तपाईँले हेर्नुहोस् न आफूलाई कम्युनिस्ट भन्छ आफूलाई भौतिकवादी भन्छ आफूलाई एथेस्ट भन्छ तर अहिले के छ त भन्दाखेरि देशलाई धर्मनिरपेक्ष त भनिएको छ तर धर्मनिरपेक्ष देशको राष्ट्रपतिले चाहिँ तपाईँको कहाँ कहाँ चाहिँ तपाईँको धार्मिक अनुष्ठानहरू हुन्छ त्यसलाई रिठो नबिराएर त्यहाँ चोरो होम गर्नुपर्छ कि त्यहाँ सुनपानी सर्कन पर्छ कि हिँडिरहेछ प्रधानमन्त्रीले कहाँ कहाँ चाहिँ तपाईँको धार्मिक कार्यक्रममा हुन्छ त्यहाँ गएर चाहिँ तपाईँको प्रमुख आतिथ्य त्यो गरेर चाहिँ तपाईँको हिँडिरहेछ भनेपछि यो त चरित्रमा यहाँ देखियो नि त भनेपछि त्यो सोचाइ जुन कुरो भनिएको छ आफूलाई जे हुन् भनिएको छ त्यो होइन भन्ने कुरो त व्यवहारले देखायो नि त समस्या त्यहाँ हो त्यसो भएको हुनाले हामीले यो आम समाजको चरित्र बदल्न पनि हामीले सकेका छैनौँ र यसलाई अझ टाइम लाग्छ परिवर्तन कति टाइम यस्तो विषय अलिकति उठाउँछु परिवर्तन नभएको होइन भएको छ तर समाज परिवर्तनको आफ्नो नियम हुन्छ त्यो 1, 2, 3, 4 भएर जाँदैन अथवा त्यो के हुन्छ भन्दाखेरि अङ्कगणितीय र ज्यामितीय रूपमा त्यो स्टेप पाइला चालेर अथवा त्यसले फड्को मारेर जाँदैन त्यसको लागि के हुन्छ भने त्यसले लामो एउटा चाहिँ
परिक्रमा गर्छ त्यसपछि अगाडि बढ्छ तर बन्न चाहिँ बढ्छ अगाडि सर एउटा विषय मैले अलिकति जोड्न चाहे झन्नै झन्नै 3 करोडको हारहारीमा नेपाली जनसङ्ख्या 2.90 लाख मानिस कतिपय भन्छन् 50 लाखदेखि 80 लाख नेपाली युवा जनशक्ति गुजाराका लागि बाहिर छ चाहे त्यो गल्फ कन्ट्रीमा होस् चाहे अरू अरू ठाउँमा युवा जनशक्ति सालकाल सबै जस्तो त्यस्तो रहेछ बाँकी रहेका छन् कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् कि कुनै न कुनै दल आबद्ध भएर आफ्नो एडभोकेसी गरिरहेछ व्यवसायिक कर्मचारी यी सारा सारा जो जो मानिस छन् ती ती पनि त्यही लिपासिएर भन्छ नि यसो टाँसिएर त्यही दलको अघि पछि लागेर गुजारामा छन् अनि त्यो जनता बिचरा गुजाराका लागि त्यत्रो मेहनत गरिरहेको छ त्यसको रेमिटेन्सबाट यो राज्यको सारा चिज चलिरहेको छ अनि कसरी त्यो जनतामा त्यो चेतना आउँछ कसरी त्यो परिवर्तन होला कसरी हामी ठिक ठाउँमा प्रवेश गरौँला बताउनु त होइन अब त्यो त त्यसरी त टिक्दैन यो कर्मश के हुन्छ भन्दाखेरि परिवर्तन उन्मुखै हुन्छ तर अहिलेको समस्या के हो त भन्दाखेरि राज्य आफैले सरकार आफैले एउटा मन्त्रालय नै बनाएको छ श्रम तथा रोजगार मन्त्रालय भनेर कुन कुन देशले नेपालका चाहिँ अध्यक्ष श्रमिकलाई सस्तो उमा पारिश्रमिकमा काम गराउन पाउँछ भनेर सरकारले खोज्दै हिँड्छ ल अब फलाना ठाउँमा चाहिँ श्रमिक पठाउन पाइने भयो भनेर गर्व गर्छ है अनि त्यसपछि यो अवस्था त हुने भयो नि त युवा जति सबै बाहिर छन् है देशमा चाहिँ कृषि प्रधान देश हो अब कृषि उपजले चाहिँ हामीले खान पुग्दैन रेमिटेन्स मात्र होइन यो जुन राजस्वको मूल स्रोतै केमा छ भन्दाखेरि भन्सारमा छ विदेशबाट आयात गरेर त्यसमा चाहिँ ट्याक्स लगाएर भन्सार लगाएर के गर्ने राजस्व चाहिँ लिने र व्यापार घाटा यति बढ्यो कि तपाईँको अब त्यो देशमा उत्पादन नभएपछि के हुने भयो निकासी अस्ति हिजो मात्रै मैले न्युज हेरेको थिएँ नेपालले निर्यात चाहिँ 9 अरबको गऱ्यो अरे आयात चाहिँ कति 16 खरब कि कति भनेको छ है त्यो भइरहेछ त्यसले गर्दाखेरि यो राज्य अहिले मात्रै होइन नि यो त तपाईँको राणाकालदेखि नै जब ब्रिटिस इन्डियामा नेपाली युवाहरूलाई भर्ती गर्न पठाइयो भाडाको सेना बनाएर लाउरेको रूपमा त्यो अहिले त अझ बेलायतले नेपाली युवतीहरूलाई पनि भर्ती गर्ने भनेर मैले सुनिसकेको छु दलालहरूले युवतीहरूलाई पनि फसाइसके अरे ल तपाईँहरू पनि ट्रेनिङ गर्न आउनुहोस् भर्ती हुनको लागि भनेर नापजाच हुन थाल्यो भनेपछि यसको हिस्ट्री त्यही भएर हामीले के भनेको त भन्दाखेरि यसलाई तोड्न पर्यो नि यो त असमान सन्धि हो अहिले चाहिँ तपाईँको संविधानमा जसरी स्वाधीन र स्वतन्त्र राष्ट्र भनिएको छ देश भनिएको छ त्यसलाई तोड्नु पऱ्यो नि सरकारले त प्रस्ताव ल्याउनु पर्थ्यो नि अनि त्यसपछि पो यहाँ चाहिँ युवाहरू यहाँ बस्थे सरकारले त्यो बाटो छोडिदिएको छ त त्यसमा कसैले लागेको छ भनेपछि यो अवस्था त हुने भयो नि त तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी भएको हुनाले तपाईँले ठिकै भन्नु विषयलाई उठान गर्ने प्रयत्न गर्नुभयो लाउरे संस्कृति संस्कार त्यसरी डेभलप हुँदैछ र मजदुरहरूको देशको रूपमा नेपाल रूपान्तरित हुँदैछ आफ्नो डेभलपमेन्टको कुरा छैन विदेशमा जाने रोजगारी गर्ने गुजारा चलाउने जुन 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 अवस्थामा गए पनि समग्रमा सामान्य गुजारा चल्ने विकास नहुने दिशातर्फ उन्मुख रह्यो यथास्थिति हेर्दा तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी भएको नाताले नेपालको टोटल जिडिपीको राजस्वबाट समग्र देशको आम्दानी 8 खर्ब 30-31 अर्बको विगत त्यस्तो देखियो गत बजेटको अब उठेको त्यति देखियो यति जो पैसा उठ्छ यो सम्पूर्ण रूपले मैले अरू पटक पनि मैले यो कुरा भनेको छु कुनै अर्थशास्त्रीसँगै मैले बुझेर यो कुरा गरिरहेको छु कर्मचारी तन्त्र अर्थात् कर्मचारी भनेको निजामतीदेखि लिएर सुरक्षा संयन्त्र सारा अनि यही राजनीतिक वृत्तका मानिसहरूको तलब सुविधामा नै यो सारा जति पैसा उठ्छ त्यो पैसा सकिएर पनि झन्नै झन्नै 3% नपुग्ने अवस्था रहेछ विकासमा लगानी ठप्प छ किनभने विदेशीले दियो भने विकासमा काहीँ लगानी हुने भयो त्यो पनि कति सदुपयोग हुन्छ अर्को पक्ष छ उद्योग धन्दा चौपट छ कृषि प्रधान देश भनिन्छ कृषिले 15% पनि टोटल जिडिपीको त्यति पनि उठ्दो रहेछ अर्थात् बेहोर्न नसक्ने अवस्थामा रहेछ
33% रेमिटेन्सले व्यवहार गराएछ। अब बताइदिनुस् त यो कसरी चल्छ यो देश के हामी टाटपल्ट नै असफल राष्ट्रको रूपमा परिणत हुने दिशातर्फ उन्नुको यो तस्विरले त्यो देखाउँछ हो। अब यस्तो छ अब यो सरकारले जुन बजेट प्रस्तुत गर्छ नि त्यसमा जस्तो पोहोरको बजेट हेरिदियो भने तलब भत्तामा 60% खर्च हुन्छ र समग्र राजस्वले त्यो तलब भत्ताको 57% मात्रै पूर्ति गर्छ भनेपछि 3% त के गर्नु पर्यो अन्त कतैबाट ऋण सम्पत्ति लिनु पर्यो होइन तलबकै लागि तलबकै लागि र राजस्व नउठ्ने होइन जस्तो इथियोपिया हेर्नुहोस् न नेपालभन्दा गरिब देश होइन अहिले कहाँ पुग्यो भन्नुहोस् त एयरलाइन्स उसको कहाँ पुग्यो उसको चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर कहाँ पुग्यो है हिजो मात्र मैले युट्युबमा हेरेको थिएँ भूपरिवेशित देश हो उसको चाहिँ अहिले त्यहाँ हाइवेहरू कसरी बनेका छन् रेलहरू कसरी चलेका छन् तर यहाँ त्यहाँ त राष्ट्र प्रमुखले नै आह्वान गर्यो आम जनतालाई है र 6000 मेगावाटको चाहिँ तपाईँको त्यो नयाँ नदीको एउटा हाँगोमा उनीहरूले विद्युत निकाले है विद्युत नभएर हामीलाई विकास हुन्न भनेर यहाँ त इन्डियाबाट विद्युत किनेर बत्ती मात्रै बाल्न पाउँदा खुसी हुनुपर्ने अवस्था छ है इन्डियाले भोलि स्विच अफ गरिदियो भने अन्धकार हुन्छ यहाँको यो हाई हाई सब्सिडी दिन्छ अनि अर्को कुरो के भन्दाखेरि राजस्व नउठ्ने होइन नउठाएर भने है राजनीतिक कर्मी त्यो पनि मुख्य सत्तामा गएका राजनीतिक कर्मीहरू त्यसपछि ब्युरोक्रेसीको टपमा बसेका कर्मचारी तन्त्रका टपमा बसेका चाहिँ अधिकारीहरू मिलेर दलाल माफिया अनि त्यसपछि बिचेलहरूसँग मिलेर कमिसनमा लागेपछि अनि त्यो तपाईँको व्यक्तिगत काठमाडौँमा कतिवटा घर बनाउने कतिसम्म चाहिँ घडेरी लिने कहाँ कहाँ चाहिँ तपाईँको लगानी गर्ने भनेर लगाएपछि उड्छ अरू त पुरै छोड्ने तपाईँ हाम्रो आँखा अगाडि देखेको कुरो एमसनले अरबौँ ऊ तिरेन किन तिर मैले सुनेको उसले भनिदियो अरे मैले त सबलाई दिइरहेको छु त सबलाई पैसा दिइरहेको छु भन्यो अरे गर्दा गर्दा त अदालतले समेत उसलाई के दियो उन्मुक्ति दिन खोजेर ऊ अहिले चाहिँ बेलायतमा ऊ हाल्न गएको छ मुद्दा हाल्न गएको छ एकजना वकिलको मैले ऊ हेरेको थिएँ विचार हेरेँ त्यस अनुसार त्यहाँ त्यो मुद्दा हाल्न पनि मिल्दैन भनेपछि यो त छोडिदिएर हो नि है अब बजेटको हिसाब गर्नुहुन्छ भने कति कृषिबाट त्यही 30% होइन अनि यो रेमिटेन्सबाट रिप्रेसनबाट 30% उद्योगबाट त 7%कै कति मात्रै छ 5 भन्दै थियो है जुन देशमा 7% चाहिँ तपाईँ उद्योगबाट आउँछ त्यहाँ अहिले के गफ लगाइरहेको छ भन्दाखेरि लाखौँ युवालाई के गराउने रोजगार दिने भनेको छ है अब गफको कुरा गर्नुहुन्छ भनेदेखि त अब सिंहदरबार हेर्नुहोस् न सिंहदरबार सुधारेर देखाए हुन्थ्यो नि त सिंहदरबारभित्रको बाटोघाटो वरिपरि तपाईँ हामी दिनभरि हिँडेका छौँ सिंहदरबारको पर्खाल त्यस वरिपरिको वातावरण कस्तो छ भन्नुहोस् त देशको राजधानीको वरिपरि यस्तो वातावरण हुने हो त्यो त कुरै सम्झिनुहोस् अहिले त के कुरा आयो त भन्दाखेरि राजमार्गै यत्रो बनाउने अरे कि जहाँ चाहिँ तपाईँको जेट एयरलाइनर विशाल चाहिँ तपाईँको कमर्सियल जेट्सहरू पनि के गर्नु भन्दा ल्यान्ड गरिदिने ल्याम भनेपछि यहाँभन्दा गफास्तक हो यहाँभन्दा चाहिँ तपाईँको एउटा मृग मरिचिका भन्छ कि मृगहरू चाहिँ गर्मीमा तिर्खा लागेपछि पानी त्यो बानीमा चाहिँ घाम लागेको हुन्छ नि अनि त्यो छाया देखेर त्यहाँ गएर मुख राख्छ पानी बाँधेर हुँदैन मृग मरिचिका भन्छ नि गर्न सक्दैन केही पनि गर्दैन जुन जुन चाहिँ गर्न नसक्ने र नपर्ने छ त्यो गर्छु भन्छ है त्यसो भए हुनाले अब यो त यत्रो चाहिँ तपाईँको कन्ट्राडिक्सन देखियो नि त अन्तर्विरोध देखियो नि त भनाइ र गराइमा त्यसो भए हुनाले मैले अघि भनेको थिएँ नि तपाईँले जनताको कुरा पछि उठाउँछु भन्नुहुन्थ्यो बहुसङ्ख्यक जनताको आलोचनात्मक चेतनाको कमी भयो कि र सांस्कृतिक लेभल पनि हाम्रो के भयो कमी भयो फ्रान्स जस्तो चाहिँ तपाईँको गणतन्त्रको जननी देश है धर्मनिरपेक्षतामा पनि कस्तो भन्दाखेरि तपाईँको एकदमै पब्लिक प्लेसमा तपाईँले कुनै पनि धार्मिक चिन्ह लगाएर हिँड्नै पाउनुहुन्न त्यस्तो धर्मनिरपेक्षता है जबकि अमेरिकामा आफ्नो धर्म अनुसार के गर्न पाइन्छ
तपाईले ओथ नै लिन सक्नुहुन्छ त्यो के भन्छ त्यो कसम खाने कुरो हुन्छ नि शपथ अशपथ क्रिश्चियनले बाइबल समात्र हिन्दूले चाहिँ तपाईको गीता समात्र बुद्धिस्टले त्रिपिटक समात्र लिन पाउँछ है त्यस्तो देशमा त अहिले त्यत्रो प्रब्लम आएको छ अहिले एलोभेस्ट आन्दोलन त्यहाँ चलिआएको छ है भनेपछि देश विकास हुनेमा मात्र पनि त हुँदो रहेछ नि त समस्या त घुमेर आउँदो रहेछ नि त है अहिले बेलायतको हालत हेर्नुहोस् पहिला संसारमा मेरो घाम अस्ताउँदैन भन्थ्यो अहिले हाल बेहाल भएको छ है निरन्तर सुधार र परिवर्तन निरन्तरता निरन्तर जरुरी छ जबकि त्यो तपाईँको जनताको चेतना स्तर बढी छ है मान्छेहरू शिक्षित छन् पुरा तपाईँको टेलिभिजन अथवा इलेक्ट्रोनिक मिडियाबाट चाहिँ डिबेट हुन्छ मान्छेले बहस हुन्छ यहाँ कुनै बहस हुन्छ त्यस्तो है यहाँ त त्यो केही पनि हुँदैन त्यो जनता जसलाई हामी सामान्य मानिस जसलाई जनार्दन पनि भन्ने गर्छौँ त्यो असङ्गठित छ कि जो सङ्गठित छ त्यो दल आबद्ध छ अर्थात् राजनीतिक रूपले सङ्गठित त प्रशासनिक ढङ्गले सङ्गठित छ अनि त्यो असङ्गठितले सङ्गठितसँग कसरी भिड्न सक्छ अनि तपाईँहरू जस्तो जो प्रतिपक्षमा हुनुहुन्छ नि तपाईँहरूले पनि त्यो खालको जनमत सिर्जना गर्न सक्नु अर्थात् विश्वास जनताको त्यसरी आर्जन गर्न सक्नु भएन कि समस्या यहाँ रह्यो सिभिल सोसाइटी काहीँ न काहीँ एक समय त बडा होनहार ढङ्गले निस्केका थिए कोही के नाममा कोही के नाममा अब अहिले त्यो सिभिल सोसाइटी भन्ने पनि यस्तो छ के छ भने अब प्रयत्न त हामी सबैले गऱ्यौँ तपाईँ हामी नै लाग्यौँ नि त हामी 1500 वर्ष उमेरदेखि लाग्यौँ नि त म 9 क्लास पढ्दादेखि राजनीतिमा लागेको है र परिवर्तन पनि हामीले गरायौँ तर कुरो के हो त भन्दाखेरि हामीले जुन खालको राजनीतिक व्यवस्था राज्य व्यवस्था एउटा जनहितैषी जनमुखी है राज्य व्यवस्थाको थापना गर्न खोजेका थियौँ त्यसमा हामी अझै सफल भइसकेका छैनौँ कुरो त्यो हो र अर्को कुरो के हो त भन्दाखेरि नेपालको शिक्षा पद्धति नै कस्तो छ भन्नुहोस् त यो त उत्पादन वस्तु माल उत्पादन गरेका छ सार्वजनिक शिक्षा पद्धति खतम भयो राज्यमै भएका आफूलाई कम्युनिस्ट भन्ने आफूलाई समाजवादी भन्ने चाहिँ तपाईँको प्राइभेट स्कुलहरू खुलाएका छन् र प्लस टू पास गरेपछि कहाँ जाने भन्ने कुरा छ देशमा बस्ने कुरै छैन है अनि यो देशमा ब्याचलर लेभल पास गरेका स्नातक पास गरेका 4% छन् जम्मा र यो जम्मै चाहिँ तपाईँको राष्ट्रघात जनघात भ्रष्टाचार नेतावाद जो गरेका छ त्यसले गरेका छ त्यसभित्र तपाईँ हामी पनि पर्छौँ यो मात्रै न्युज आयो त्योमा कर्मचारी नियुक्ति भएछ त्यसमा अधिकांश महिला त्यसमध्येमा तपाईँको के हो त भन्दाखेरि अहिले सत्तामा बसेका र त्यूका चाहिँ उसमा प्रशासनमा बसेकाहरूका नातापाता श्रीमती छोरी बुहारी छोरा ज्वाइँ है भनेपछि त कहाँ छ स्थिति भन्नुहोस् त राजनीतिको रमाइलो यही आयो अब कमसेकम मान्छे बुझ्न त थालेकम त्यसमा मैले अघि पनि भनेको थिएँ नि जनताको कुरो जनताको कुरो मैले किन गरेँ भन्दाखेरि त्यो सङ्गठित असङ्गठित कुरो होइन नेपालमा त के छ भन्दा राज्यप्रति जनतालाई विश्वासै छैन यो भ्रष्ट छ यो बेकामी छ यो काम नलाग्ने छ प्रधानमन्त्रीले भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता हामीले कायम राख्नेछौँ भनेका थिएँ तर चाहिँ तपाईँको अख्तियारकै आयुक्त चाहिँ तपाईँको ऊ भएको छ भ्रष्टाचारमा परेको छ उसलाई चाहिँ तपाईँको घुस खुवाउने मान्छे भागिसक्यो है यो देशमा चाहिँ बलात्कार गरेर हत्या भएका मान्छेहरूको अन्याय पाएका छैनन् त्यो चाहिँ हतियार चाहिँ पत्ता लगाएको छैन है भनेपछि आम रूपमा त्यहाँ हो यत्र तत्र सर्वत्र बिग्रेको भत्केको त्यस्तो अवस्था छ होइन तपाईँ एडभोकेसी के गरिरहनु कम्युनको एडभोकेसी गरिरहनु भएको छ कम्युनिस्टको एडभोकेसी गरिरहनु भएको छ संसारमा जुन तस्विर देखिन्छ असफल छ यिनीहरू तपाईँ एउटा प्रयत्न गर्नुभएको छ एउटाले आफूलाई कम्युनिस्ट हुँ भनेर देशभक्त हुँ भनेर रजगज गर्यो मानिस यो अभिगतमा परिणत भएका छन् तपाईँ पनि देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको फेरि महासचिव हुनुहुन्छ अनि यो देशभक्त जनगणतन्त्र अनि कम्युन यो अलिकति कम्युनिस्टसँग मेल खाने जस्तो देखिन्छ कहाँ कहाँबाट तपाईँहरू अन्तर्राष्ट्रको कुरा गर्नुहुन्छ समा साम्यवादको कुरा गर्नुहुन्छ अनि संविधानमा
समाजवाद उन्मुख राख्यो है भन्नामा गौरव गर्ने कम्युनिस्टहरू यो कहाँबाट आयो यो कुरा देशभक्त किन फुदा जोड्या सामाजिक परिवर्तनको क्रम लामो हुन्छ र हामीले अथवा मार्क्सवादीहरूले अथवा द्वन्द्वात्मक तथा भौतिकवादीहरूले ऐतिहासिक भौतिकवादीहरूले समाजलाई यत्तिकै त्यो बनमरा झार उम्रे जस्तो तरिकाले उम्रेर फैलिएको रूपमा चाहिँ हामीले हेर्दैनौँ यसलाई तपाईँको एउटा निश्चित आर्थिक सामाजिक संरचनाको रूपमा हेरिन्छ र हो पनि त्यही है तपाईँले मानव समाजको इतिहासलाई हेर्नुहुन्छ भने धेरै लामो भएको छैन है अब आदिम साम्यवादी अवस्था तुङ्गेकै कति भयो र 8-10 हजार वर्ष त भयो त्योभन्दा लामो समय है लाखौँ वर्ष त मान्छे त्यो जङ्गली अवस्थामै बस्यो नि है 20 लाख वर्ष भनिन्छ मानव समाज यो आधुनिक मानव समाज मानव उत्पत्ति भएको मिश्र सभ्यताबाट र त्यो के हुन्छ भने कुनै पनि व्यवस्था चाहिँ तपाईँको थिर छैन आदिम समयमा तुङ्गियो है दासयुग तुङ्गियो सामन्तवाद तुङ्गियो अब यो पुँजीवाद तपाईँको गम्भीर सङ्कटमा पर्दै गएको छ है किन भन्दा 8-10 जना मान्छेको हातमा संसारका 3.5 खरबभन्दा बढी मान्छेको जति सम्पत्ति भएपछि त अब यो त तिग्ने कुरै भएन नि है र जहाँसम्म समाजवादको कुरो छ समाजवाद पनि आफ्नो थाहै कुरो होइन त्यो पनि अस्थिर हो त्यो पनि सङ्क्रमणकालीन हो त्यो पुँजीवाद र साम्यवादी व्यवस्था बिचको चाहिँ सङ्क्रमणकालीन व्यवस्था अथवा साम्यवादको तल्लो फेज हो समाजवाद र समाजवादमा पनि के हुन्छ भन्नुहुन्छ भने बहुसङ्ख्यक जनताको हितमा चाहिँ काम हुन्छ तर सम्पूर्ण मानव जातिको हितमा हुँदैन किनभने त्यहाँ पनि वर्ग हुन्छ समाजवादमा पनि पुँजीवादमा वर्ग बाहिरै हुन्छ वर्ग सङ्घर्ष बाहिरै हुन्छ देखिराख्नु भएको छ नि त्यही एकातिर दलालहरू माफियाहरू भ्रष्टाचारीहरू हो घुसखोरीहरू कमिसनखोरीहरू अनेक गरेर जे गरेर पनि तपाईँको पैसा कमाउने है घर घरहरू जन्मेमा छन् अर्कोतिर मान्छेहरू के छ रोजगार पनि पाएको छैन विदेश भाग्नु परेको छ भनेपछि समाजमा पनि के हुन्छ भने त्यसको मोटो नै के हुन्छ त्यसको आदर्श भन्छ नि के हुन्छ भने एकता अनुसार काम काम अनुसार दाम भनेपछि त एकता बढी भएकोले त बढी कमाउँछ नि त त्यसो भएकोले जब सेकेन्ड फेजमा गइन्छ त्यो भनेको वैज्ञानिक समयवादमा जहाँ मान्छेहरू प्रभुत्व हुन्छन् कल्पना गर्नुहोस् सपना तपाईँहरूले देख्नु भएको कि त्यो पुग्न सकिन्छ भन्ने विश्वासमा विश्वास पनि छ साम्यवाद विश्वास त्यो त वैज्ञानिक साम्यवाद त्यो तपाईँ कुरा गर्नु त्यो ऐतिहासिक विकासक्रमले देखाएको कुरो हो कि तर संसारमा अर्को कुरो परिस्थिति सिर्जना भएको छ नि यो कल्पना गर्न सकिन्छ अहिले त पुँजीवादी विकास भइसकेको छैन संसारभरि कुरा भन्नु भएन समाजवादको त कुरै सुन्नुहोस् न है हाम्रो देशमा पुँजीवाद कहाँ छ छैन नि त्यसो भएको हुनाले साम्यवाद भनेको त के हो त भन्दाखेरि त्यो त एनलाइटन्ड सोसाइटी भन्छ नि प्रबुद्ध हरेक मान्छेले हरेक मान्छेको हितको लागि काम गर्ने त्यो हो त्यसो भएको हुनाले त्यो चाहिँ समाजवाद साम्यवादको कुरो भयो होइन त्यही भएर हामीले वैज्ञानिक समाजवाद र साम्यवादको कुरा गर्छौँ जस्ट समाजवादको कुरा होइन जस्तो अघि नै मैले भने युरोपमा समाजवाद त आजभन्दा 200 वर्ष पहिले बदनाम भयो सामन्तीहरूले पनि समाजवाद भन्यो अर्को प्रश्नमा जाउँ तपाईँको र यसरी लामो यो समाज परिवर्तनको चाहिँ तपाईँको प्रक्रिया एकदमै लामो भएको हुनाले है हामीले मात्र त्यो गर्दै होइन कि जस्तो हामी चाहिँ कम्युनिस्ट पार्टीमा हुँदैमा हामी क्रान्तिकारी हुँदैमा हाम्रो मात्र दायित्व होइन त्यो केमिस्ट्रीमा एउटा भाषा हुन्छ नि साइन्समा क्याटालिस्ट भन्छ कि कुनै पनि चिजलाई परिवर्तन गर्नु पऱ्यो नि त्यो के गर्नुपर्छ अर्को चिज मिसाउनु पर्छ त्यो के हो त्यसलाई उत्प्रेरकको भूमिका गर्छ र हामीले गर्ने भूमिका भनेको के हो त भन्दाखेरि क्याटालिस्टको उत्प्रेरकको भूमिका परिवर्तनलाई के गराउने भन्दाखेरि छिटो मनाउने त्यही भएर तपाईँहरूले यो डिस्कसन गरेका छौँ तपाईँलाई पनि हुटुटी छ नि न त तपाईँले यत्रो प्रश्न राखेर किन यो चाहिँ टक्सो चलाउनु पऱ्यो है तपाईँ आफ्नो ठाउँबाट पनि परिवर्तनको लागि चाहिँ लागिराख्नु भएको छ र अर्को कुरो के हुन्छ भने त्यहाँ त लडाइँदेखि असम्य विषयले हेर्नुहोस् यो राज्य छ नि त यो राज्य पनि अस्थिर कुरो हो पहिला मानवसम्म सेना थियो सरकार थियो केही पनि थिएन
धार्मिक राज्यहरु थिए, धर्माधिकारीले के गर्थ्यो, जम्मै उसले चाहिँ आदेश दिन्थ्यो है, वार हो। र अहिले पनि तपाईँको मानव समाजको मेन ट्रेन मुख्य प्रवृत्ति के हो त भन्दा शान्ति होइन, युद्ध हो। त्यही भएर तपाईँको क्षेप्रास्त्रहरू बनेका छन्, हतियारहरू बनेका छन्, सेना बनेको छ, प्रहरी बनेको छ है। र भोलि गएर इस कुनै पनि चिजको चाहिँ तपाईँको यो आवश्यकता चाहिँ हटाउँदै हट्दै जान्छ। तर अहिले मान्छे के छ भन्दाखेरि, मान्छेमा युगो छ। अहिले मैले हिजो एकजना साथीको ट्विट हेरेको थिएँ इन्डियाको चुनावको बारेमा, त्यहाँ अहिले लोकसभाको चुनाव भएको छैन अरे कि परलोकसभाको चुनाव भएछ अरे, किन भन्दा त्यहाँ अहिलेको वर्तमान प्रधानमन्त्रीले राहुल गान्धीको आलोचना गर्दैन अरे, जवाहरलाल नेहरूको आलोचना गर्छ अरे गर्छन् अरे होइन, इन्दिरा गान्धीको अनि त्यसपछि राजीव गान्धीको, जो मान्छे बितिसके। त्यसो भएको हुनाले अब इन्डियाले लोकसभाको निर्वाचन नै हरायो, परलोकसभाको चुनाव हरायो भनेर एउटा ट्विटमा मैले हेरेको थिएँ कि, आफूलाई संसारको सबभन्दा ठुलो डेमोक्रेसी भनेको देश भएको देश भन्छ होइन, त्यो कुन आधारमा भन्दाखेरि मतदाता धेरै छन् भन्ने कुरो। अर्थात् तपाईँको विश्वास यथास्थितिमा चाहिँ किमार्थ चल्न सक्दैन नेपाल, चल्दैन रहन्न, नचल्नु सधैँ त थियो नि। जस्तो दुई तिहाई भोट लिएर हामीले त केपी ओलीलाई आजभन्दा एक वर्ष अगाडि ज्ञापन पत्रै दिएका थियौँ कि, हामीले एकदम सदस्यतापूर्वक दिएको, तपाईँले देश विकासको एउटा खाका बनाउनुहोस्, ब्लु प्रिन्ट भन्छ कि, त्यो अहिलेसम्म छैन, ब्लु प्रिन्ट केही पनि छैन। हाम्रो एकदमै भर्खरको प्राथमिकता के हो, अनि त्यसपछि के हो, अनि त्यसपछि के हो, तपाईँको गफ दिए हिँड। यथास्थितिमा चल्दैन, विकल्प अवश्य भावी छ भन्नुभयो, अनि यो समय र विकल्प चाहिँ के, कहाँ प्रवेश गर्ने, हामी के आउन सक्छ भन्ने तपाईँको हिसाब किताब? विकल्प त यो हो, अब हामीले राणा फाल्यौँ जानिया शासन, पञ्चायत फाल्यौँ निरङ्कुश राजतन्त्र होइन, अनि त्यसपछि त्यो राजासहितको संसदीय व्यवस्था पनि फाल्यौँ, अहिले लोकतान्त्रिक गणतन्त्र आएको छ, र यो लोकतान्त्रिक गणतन्त्र पनि अब के भयो त भन्दाखेरि यसको चरित्र प्रतिक्रियावादी भइसक्यो, यो देखियो नि त, हेर्नुहोस् त, अहिले संघीयता नक्कली छ, धर्मनिरपेक्ष नक्कली छ है। संघीयतामा के हुनु पर्ने हो, केन्द्रमा अघि पनि तपाईँले उठाउनु भएको थियो सुरुमै भूमिका मान्दाखेरि, संघीयतामा के हुनु पर्थ्यो, केन्द्रमा साझा शासन हुनु पर्थ्यो, शेयर्ड रुल होइन, प्रदेशमा के हुनु पर्थ्यो, स्वशासन हुनु पर्थ्यो है। अहिले प्रदेशलाई पङ्गु बनाइएको छ, यसले देश र जनता हितको पक्षमा काम गर्न सक्दैन भनेको त प्रश्नै देखियो है। तर त्यो चिन्तन पनि छैन, किन छैन भन्दाखेरि देशको कार्यकारी भएको प्रधानमन्त्री कुरा, अरूको त कुरै छोड्दिनुहोस्, अरू यी चाहिँ तपाईँको लम्बी फम्बी गर्नु, तिनले कतिवटा घर किन्यो, कतिवटा घरहरू बनायो, कहाँ कमिसन खाए, ब्याङ्क ब्यालेन्स कति राख्यो, त्यो कुरै छोडिदिनुहोस् है। प्रधानमन्त्रीले बाटोमा हिँड्ने मान्छेले समेत के भयो भन्ने कुरा आफूलाई चाहिँ तपाईँको चाकरीबाजहरू मार्फत सुनेर ती सबैलाई चाहिँ तपाईँको ओठे जाउँ फर्काउँदै हिँड्छ है, बोल्नै पर्दैन नि। कार्यकारीले त खुरखुर काम गरेर देखाइदिने हो नि, किन उनी बोल्दै हुन्छन् भन्दाखेरि काम केही गर्न नसकेको छ नि, बोल्नु पर्यो है। त्यसो भएको हुनाले हाम्रो कुरो के हो त भन्दाखेरि, अब यहाँभन्दा अगाडि बढ्नुपर्छ, र हामीले जनतालाई आह्वान पनि गरेका छौँ। मैले अघि पनि भने तपाईँलाई, हामीले डीतिर गर्दाखेरि एक महिनाको अभियान चलाऊँ मेचीदेखि महाकालीसम्म है। अब यो लोकतान्त्रिक गणतन्त्रको ठाउँमा सङ्घीय जनगणतन्त्र स्थापना गर्न आवश्यक छ। यो त प्रतिक्रिया भइसक्यो, यसको त चरित्रै तपाईँको अब के भइसक्यो, यो त जनविरोधी भइसक्यो। तपाईँ त्यसो भन्नुहुन्छ, तर समाज कस्तो कुन अवस्थातर्फ भड्कँदैछ भने, ए यो पारा नलाग्ने रहेछ, बरु अर्को दिशा, बरु पहिलेतिरै फर्किँदा पो ठिक हुने रहेछ है, कि अब कमसे कम केही न केही आश गर्ने आधार त थियो। यो त खालि यता गऱ्यो उता गऱ्यो, खालि नेताहरूको मात्रै लुटतन्त्र मात्रै रहेछ भन्ने दृष्टिकोण राख्न थाले तपाईँ त्यता भन्दै हुनुहुन्छ। त्यो त हो, त्यो त आवेग र आक्रोशको कुरो हो, त्यो विवेक र विचारको कुरो होइन। सोसाइटी त तपाईँको के हुन्छ भन्दाखेरि, त्यो त आफै इतिहासले के गर्छ भन्दाखेरि, कुनै पनि संस्थालाई डिफङ गराइदिन्छ कि, वर्थलेस बनाइदिन्छ, निकम्म बनाइदिन्छ है। जस्तो तपाईँको कुरो मैले बुझेँ, अहिले राजतन्त्र फर्काउनु पर्छ भनेको छ नि मान्छे, राखे भइहाल्थ्यो नि, किन फर्काउनु पर्यो, जोगाइराखेको त फर्काउनै पर्ने थियो। त्यो किन जोगिएन भन्दाखेरि, जोगिनै नसक्नु, जोगाउनै नहुने, हो रहनै नपर्ने भएको हुनाले टुङ्गिएको हो नि। र मैले यही तपाईँसँग यही उसमा चाहिँ टोकसम्म पटक पटक भनेको छु, नेपालमा राजतन्त्र फालिएको होइन, फ्याँकिएको होइन, राजतन्त्रको तपाईँको
अन्त्य भएको है यहाँ यत्रो चाहिँ तपाईँको डिबेट हुँदा लोकतान्त्रिक गणतन्त्र आउँदा सारा का साराले चाहिँ तपाईँको बोल्न पाउँदा त यो समस्या छ है तर बिग्रेको त कहाँ हो त भन्दाखेरि अहिले सत्तामा गएकाहरू उमा विपक्षमा बसेकाहरूले जनतालाई मन नआएको जति कुरो गर्नु जस्तो सुख र समृद्धि भनिदियो समृद्धि भन्ने कुरो पहिलो कुरो के हो त भन्दाखेरि त्यो अमूर्त कुरो हो समानताको कुरो पो हुनु पर्थ्यो त है त्यो त पुँजीवादीले पनि त्यस्तो नारा दिँदैन अनि जनता पनि त्यसैमा भुल्छ है युवा जति विदेश निकासी अनि त्यसपछि देशभित्र खानको लागि सबै विदेशबाट चाहिँ आयात गर्ने है यस्तो ठाउँमा राजतन्त्र जस्तो चाहिँ तपाईँ सामन्ती व्यवस्थाको अवशेष हो नि त्यो त सामन्ती व्यवस्था अवशेष आफै चाहिँ तपाईँको शासन चलाउँछु भन्दाखेरि नसकेर हो जरा उखेल लिएर चाहिँ तपाईँको अन्त्य भएको ल्याएर हुन्छ भन्ने त्यो त के त्यो पनि अर्को खालको के त भन्दा नकारात्मक दृष्टिबाट चाहिँ त्यो पनि एउटा मृगमरीचिका हो अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि तपाईँसँग कुरा गर्दै जाँदा अरू पनि विजय कति त हुन सक्थे तर समयले साथ दिँदैन अब समस्या के रह्यो भने जुन सिस्टममा हामी छौँ केही समस्या पर्यो भने सोधपुछ गर्नुपर्ने कहाँ कि दक्षिणतिर कि उत्तर कि पश्चिम अनि त्यो कोही कोही त सल्लाहकारीमै घुसिहाल्दो रहेछन् कि अनि हाम्रो जुन नेतृत्व छ सर्वसम्मत खालको रहेन कोही कसैलाई मान्न तयार छैन विचारवाद भन्दा पनि अवसरवाद नेपाली समाजमा यसरी मौला आएको छ कुनै विचारले वादले सिद्धान्तले मानिस समेटिएको छैन पुँजीले सब समेटिएका छन् अनि भएको त्यो इन्स्टिट्युसनहरू सबै कोल्याप्स भएका छन् अङ्ग प्रत्यङ्गहरू एकदम डिफङ्ग जस्तो संदिग्ध संयन्त्रहरूसँग उनीहरूको सम्पर्क नेतृत्व पङ्क्तिका मानिस प्रशासनिक सुरक्षा संयन्त्रका जिम्मेवार महत्त्वपूर्ण मानिसहरू आपराधिक गतिविधिका मानिसहरूसँग अर्थात् संदिग्ध संयन्त्रहरूसँग सम्पर्क गरेर सूचना बेच्ने यस्तो अवस्थामा प्रवेश गर्छ धेरै त्यो कुराहरू आइरहेको छ त्यो त्यो खोजबिन गर्ने हो नि त्यो सबै खाँटी पत्ता लागिहाल्छ यो स्थिति छ भएको कसैले कसैलाई मान्ने अवस्थामा नि छैनन् त्यो भन्छ नि टावरिङ लिडरको पनि त्यस्तो अभाव देखिन्छ चल्छ कसरी तपाईँ अब बताइदियो तपाईँ नयाँ आउँछ फेरि यो भन्छ जनगणतन्त्र भन्नुहुन्छ के भन्नुहुन्छ तर मान्छेले पत्याउने कसरी आउँछ कसरी तपाईँ भने एकदम सम्झित बताइदिनुहोस् त तपाईँले सर्वसम्मत र टावरिङ लिडरसिप भन्नुभयो नि त्यो वाइ याद कुरो हो त्यसलाई राजनीति शास्त्रमा के भनिन्छ भन्दाखेरि व्यक्ति पूजा पर्सनालिटी कल्ट तर कम्युनिस्टहरू त यसैमा बढी विश्वास गर्छन् केन्द्रीकृत राज्य त तपाईँको सामूहिक नेतृत्व हो कलेक्टिभ लिडरसिप इन्डिभिजुअल रेस्पोन्सिबिलिटी कुनै देशमा त्यस्तो छ तपाईँ उदाहरण दिँदा सायद चिनको दिन होला अलग भयो या फिडेल कास्ट्रोको देशको उदाहरण दिन सक्नु होला म के भन्छु भने त्यो त प्र्याक्टिसमा चाहिँ कसले लैजान सक्छ सक्दैन त्यो अलग कुरो सिद्धान्तको कुरो त्यो समाज राज्य भनेको चाहिँ तपाईँ कुनै एउटा व्यक्तिले चलाउने कुरो होइन है त्यसको लागि त के गर्नु पर्यो भन्दाखेरि संस्थागत विकास गराउनु सिद्धान्त त तपाईँले त्यो भन्नुभयो संस्थागत विकास गराउनु पर्यो नि जस्तो अघि नै तपाईँले भन्नुभयो कि नेपाल अहिले तपाईँको 2,90,00,000 जनसङ्ख्या पुग्यो भनेपछि जनसङ्ख्या हिसाबले हामी 46 ठुलो देश हौ भूगोलको हिसाबले 90 ठुलो देश हौ यो देशमा कुनै पनि चाहिँ संस्थागत छैन भएको संस्थाहरू पनि के छ मैले देखाउँ मैले अघि नै भने नि अख्तियारको हालत त्यो छ प्रधानमन्त्रीले अरू त सबै संस्थाहरू पनि लगाएर आफ्नै अन्डरमा राखेका छन् त्यसले कुनै फङ्सन गरेका छैन है अहिलेसम्म यो देशमा चाहिँ तपाईँको सेक्युरिटी प्रेस चाहिँ थापना भएको छैन है लोकतान्त्रिक गणतन्त्र आइसक्यो यत्रो चाहिँ तपाईँको कर्मचारी तन्त्र छ तर विकास बजेट चाहिँ तपाईँको 30% चाहिँ प्रयोग गर्न सक्दैन र अहिले त बाटो खन्ने के खन्ने त्यो उसले हावाहरूले चाहिँ उडाएको ठाउँमा पनि घर बनाउनु जिम्मा कसलाई भन्दाखेरि तपाईँको सेनालाई जबकि सेना भनेको त्यो त मिलिट्री नामै छ उसको के मिलिट्री भनेपछि उ त समय के हुन पर्यो मिलिटेन्ट हुन पर्यो सङ्गठित र सतर्क भएर बस्छ उ त नेसनल डिफेन्स
प्रतिरक्षाको लागि चाहिँ लड्ने ऊ हो, उसलाई नै के बनाइँदैछ भन्दाखेरि मजदुर बनाइँदैछ, गैतिर बच्चा लिएर चाहिँ पठाइँदैछ भनेपछि यो त राज्य समन्तर समग्रमा अनि त्यसपछि विशेषमा चाहिँ के भन्दाखेरि चाहिँ त्यो राज्यलाई नेतृत्व गर्ने तत्त्वहरू नै के छ भन्दा थटलेस छ भन्ने कुरो, चिन्तनहीन छ भन्ने कुरो त के भयो देखियो नि। अब तपाईँले विकल्प के हो कसरी आउँछ भन्ने कुरो त यो यसरी नै अगाडि बढ्ने हो। विकल्प तपाईँको सामाजिक परिवर्तन राजनीतिक परिवर्तनको विकल्प तपाईँको ट्याक्कै आउँदैन, ऊ गैतिर ठाउँमा बेलचरा लेखनौ होइन, अथवा इन्सेस राइफलको ठाउँमा के गरौँ मेसिन गन चलाउँ भने जस्तो हुँदैन, किनभने यो त मानव समाजसँग जोडियो नि र मानव समाज भनेको अत्यन्तै जटिल हो र मानव जाति भनेको प्राणी जगतमा सबैभन्दा स्वार्थी, यसले के हो आफूमा प्रकृतिकै अङ्ग हो तर यसले आफूलाई प्रकृतिभन्दा छुट्ट्याउँ भनेर प्रकृतिको दोहन गरिरहेको छ। अस्ति भर्खर युएनले के निकाल्यो, यहाँका त कुरै छोडिदिनुहोस्, यहाँका यी दलाल माफियाहरूको त कुरै छोडिदिनुहोस्। अस्ति मैले एउटा न्युज सुनेको थिएँ, नेपालमा 2,90,00,000 जनसङ्ख्या तर जग्गाको चाहिँ तपाईँको खण्डीकरण कति भन्दाखेरि 3,64,00,000 भन्दा बढी चाहिँ तपाईँको किताब बन्दी भएको छ, अर्थात् मानव खास गरी हाम्रो जस्तो 10,00,000 बढी प्राणीहरू चाहिँ तपाईँको मान्छेकै गतिविधिको कारणले के गर्न थाले विलोप हुँदैछन् र त्यसले मान्छेको अस्तित्व पनि खतरा पारेको छ भनेको छ। तर अमेरिकामा कस्तो मान्छे राष्ट्रपति छ यो वाइगत कुरो, मलाई यसमा केही पनि विश्वास छैन भनिदिन्छु। मानिस आफैलाई ज्यान खन्दैछ भन्ने यसरी बोल्दा पनि हुन्छ कि हस्। कार्यक्रममा आइदिनुभयो, केही विषय उठाउन जरुरी थियो तर समय यतिसम्म साथ दियो, धन्यवाद छ, फेरि गरौँ ला होइन, आज सकिने कुरो भएन, तपाईँलाई पनि धन्यवाद छ, तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु, हस् थ्याङ्क यू। आदरणीय दर्शक वृन्द, वान्तु परी थापा, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।